साथीहरु नमस्ते। यहाँहरु सम्पूर्णलाई मेरो YouTube च्यानल भाबुक rijal YouTube च्यानलमा स्वागत छ। आज चाहिँ म यो कम्प्युटर नेटवर्कको सबै डिटेलमा यहाँहरुलाई जानकारी दिन गइरहेको छु। यस भिडियोमा कम्प्युटर नेटवर्कको डिफिनिसन, क्यारेक्टरिस्टिक्स, एडभान्टेज, डिसएडभान्टेज र पहिला चाहिँ कम्प्युटर नेटवर्कलाई के भनिन्थ्यो त भनेर यो भिडियोमा डिटेलमा जानकारी दिन गइरहेको छु। ल भिडियो सुरु गरौँ है त। What is computer network भनेको छ Computer network is a group of computers which are connected together to share data and resources is called computer network भनिन्छ। अब दुई वा दुई भन्दा बढी कम्प्युटरहरू डेटा र यो डेटा र रिसोर्सेसहरू शेयर गर्नका लागि एक आपसमा कनेक्ट हुन्छन् भने त्यसलाई चाहिँ कम्प्युटर नेटवर्क भनिन्छ। जस्तै यहाँ फिगरमा पनि देख्न सकिन्छ यति धेरै कम्प्युटरहरू छन्। यिनी कम्प्युटरहरू रिसोर्सेस दुईटा कुराहरू, एउटा रिसोर्सेस र डेटा चाहिँ शेयर गर्नका लागि केसँग जोडिएका छन् त एक आपसमा जोडिएका छन्। अब यो डेटा शेयरिङ भनेको के हो त भन्दा अब जस्तै यो सेन्टर कम्प्युटर छ, सेन्टर कम्प्युटरमा कुनै सफ्टवेयर छ भने अब यो सफ्टवेयरहरु त्यो सेन्टर कम्प्युटरमा भएको सफ्टवेयरहरु यिनी अरु कम्प्युटरहरुमा के हुन्छ त इन्स्टल गरिराख्नु पर्दैन, किनभने अब यसमा इन्स्टल भइसकेको कुराहरु यिनी सबैहरुले चलाउन पाउँछन्। यसैगरी अब कुनै एउटा कम्प्युटरले कुनै नोटिसहरु अथवा फाइलहरु सेन्ड गर्यो भने यो सबै नेटवर्कसँग जोडिएका सबै कम्प्युटरहरुले के गर्छन् त प्राप्त गर्छन्। यसरी चाहिँ यो डेटा शेयरिङमा सफ्टवेयरहरु शेयर हुन्छ र अर्को फाइलहरु पनि शेयर हुन्छ। त्यसैगरी अब अर्को रहेको छ रिसोर्सेस शेयरिङ। रिसोर्सेस शेयरिङ भनेको हामीले के बुझ्नुपर्छ भने हार्डवेयर सम्बन्धी हो, यो हार्डवेयर शेयरिङ हो। जस्तै अब नेटवर्कमा जोडिएका कसरी हार्डवेयर शेयर गर्छन् त भन्दा जस्तै अब यति धेरै कम्प्युटरहरु छन् अफिसमा, सबै कम्प्युटरहरु एकैचोटी प्रिन्ट गर्ने चाहिँ हुँदैन, किनभने अब एउटाको काम भइरहेको हुन्छ। त्यसकारणले एउटा प्रिन्टर यिनी यति धेरै डिभाइसहरुसँग चाहिँ कनेक्ट भएका हुन्छन्। जस्तै अब यहाँनेर यो कम्प्युटरलाई एकचोटी प्रिन्ट गर्नुपर्ने हुन्छ, यो कम्प्युटरलाई एकचोटी प्रिन्ट गर्नुपर्ने हुन्छ, यिनी फरक फरक टाइममा गर्नुपर्ने हुन्छ। तर एउटै प्रिन्टर यिनीहरुसँग कनेक्ट हुन्छ र जति बेला जे चाहिन्छ तिनी सबै कम्प्युटरहरु एउटै प्रिन्टरको माध्यमबाट प्रिन्ट गर्छन् भने चाहिँ यो के भयो त रिसोर्सेस चाहिँ शेयर भयो। रिसोर्सेस शेयर भनेको हार्डवेयर भन्ने बुझ्नुपर्छ। अब त्यसैगरी अर्को रहेको छ स्ट्यान्ड अलोन कम्प्युटर भनेको छ। स्ट्यान्ड अलोन कम्प्युटर भन्नाले के बुझ्नु पर्दछ त भने एउटा मात्रै यस्तो कम्प्युटर हो जुन कम्प्युटर कुनै पनि नेटवर्कसँग कनेक्टेड छैन, कुनै इन्टरनेटसँग कनेक्ट छैन। त्यो कम्प्युटर दुई वा दुई भन्दा बढी कम्प्युटरसँग कनेक्ट भएर हार्डवेयर भयो, त्यसपछि रिसोर्सेस भयो, डेटाहरु केही पनि शेयर गर्दैन भने स्ट्यान्ड एलोन कम्प्युटर भनेर बुझ्नु पर्दछ। त्यसैगरी अर्को रहेको छ क्यारेक्टरिस्टिक्स अफ कम्प्युटर। कम्प्युटरको क्यारेक्टरिस्टिक के रहेको छ त भन्दा रिसोर्सेस शेयरिङ हामीले फेरि पनि पहिला पनि भनिसकेका थियौं। रिसोर्सेस शेयरिङ भनेको के हो त हार्डवेयर शेयरिङ गर्नु हो। त्यसैगरी कम्युनिकेसन स्पिड यति फास्ट हुन्छ कि जस्तै यो कम्प्युटरले यसलाई पठायो भने ठ्याक्कै सबैमा के हुन्छ त शेयर भइहाल्छ। यसरी के हुन्छ त रिसोर्सेस कम्युनिकेसन स्पिड चाहिँ एकदमै फास्ट हुन्छ। अब ब्याकअप भन्नाले हामीले के बुझ्नुपर्छ भने एउटा इन्डिभिजुअल कम्प्युटरमा कुनै डेटाहरु लस भयो भने चाहिँ अरु यो नेटवर्कमा चाहिँ ब्याकअप हुन्छ, त्यसले चाहिँ प्राप्त गर्न सक्छ। अब अर्को रहेको छ स्केलेबिलिटी भन्नाले के बुझिन्छ भने अब नेटवर्कमा चारवटा कम्प्युटर छन् भने त्यसमा अरु थप दुईटा गर्नु पर्यो, तीनटा गर्नु पर्यो, गर्न मिल्ने हुन्छ भने त्यसलाई चाहिँ स्केलेबिलिटी भनिन्छ। नेटवर्कमा चाहिँ थप गर्न मिल्छ अरु कम्प्युटरहरु भने त्यसलाई स्केलेबिलिटी भनिन्छ। रिलायबिलिटी पनि हुन्छ। त्यसैगरी सफ्टवेयर र हार्डवेयर पनि शेयरिङ हुन्छ। सफ्टवेयर शेयरिङ पनि हुने भयो, हार्डवेयर पनि शेयरिङ हुने भयो। त्यसैगरी सेक्युरिटी कसरी हुन्छ त भन्दा जस्तै एउटा इन्डिभिजुअल कम्प्युटरमा कुनै डेटाहरु लस भयो भने सर्भरले चाहिँ सेन्टर कम्प्युटरले चाहिँ नेटवर्कले चाहिँ के गर्छ त प्रोवाइड गर्छ। यसरी क्यारेक्टरिस्टिक्स अफ नेटवर्कहरु यिनी रहेका छन्। कम्प्युटर नेटवर्कको फाइदाहरु के रहेको छ त भन्दा ओपन टु एभ्रीवन, जुनसुकै कम्प्युटरका लागि पनि के हुन्छ त ओपन हुन्छ, सबै जोडिन पाउँछन् नेटवर्कसँग। टु शेयर डेटा शेयर हुने नै भयो। डेटा शेयर भनेको के हो त फाइल शेयर हुने, फोटोहरु शेयर हुने, सफ्टवेयरहरु शेयर हुने चाहिँ यो डेटा शेयर हुनु हो। त्यसैगरी
सेयर रिसोर्सेस सेयर हुने भन्नेपछि हामीले हार्डवेयर चाहिँ सेयर हुने भन्ने बुझ्नु पर्दछ। इजी टु एड न्यू डिभाइस, नयाँ डिभाइसलाई चाहिँ सजिलैसँग एड गर्न पनि सकिन्छ। ब्याकअप एन्ड स्टोरेज भन्नाले अब सेन्टर कम्प्युटरसँग ठुलो के हुन्छ त क्यापासिटी हुन्छ स्टोर गर्ने। यदि इन्डिभिजुअल कम्प्युटरहरूमा ड्यामेज भयो भने त्यसको ब्याकअप चाहिँ नेटवर्कबाट प्रोभाइड हुन्छ। यो चाहिँ फाइदा रहेको थियो। त्यसैगरी बेफाइदाहरू के रहेका छन् त भन्दा सिस्टम एडमिन इज हायर। अब नेटवर्कमा के हुन्छ भने विभिन्न समस्याहरू आउन सक्छन्, त्यसलाई बनाउनु पर्ने हुन्छ हैन। त्यस्तो अवस्थामा यो सिस्टम एडमिन नै हायर गर्नुपर्ने हुन्छ र खर्चिलो पनि हुन्छ, स्यालेरी दिनु पर्यो सिस्टम एडमिनलाई। त्यो कारणले यो के भयो त डिसएडभान्टेज भयो। त्यसैगरी इम्प्लोइ सुड बी ट्रेन। अब त्यहाँ त्यो कुनै पनि अर्गनाइजेसनका कर्मचारीहरू सबै कुराहरू थाहा पाएका हुँदैनन् नेटवर्कसँग। त्यस कारणले सबैभन्दा पहिला त्यो कम्पनीले अथवा अर्गनाइजेसनले के गर्नुपर्ने हुन्छ भने कर्मचारीहरूलाई तालिम दिनुपर्ने हुन्छ। त्यसमा पनि के हुन्छ त खर्च लाग्ने गर्छ। ह्याकर सुड ह्याक द सिस्टम। अब यो नेटवर्कमा के हुन्छ भने यो हाम्रो देश नेपालमा धेरै पटक कुनै यो बैंक ह्याक भयो भन्ने सुनिन्छ। अब जस्तै यो सर्भर नै ह्याक भयो भने चाहिँ इन्डिभिजुअल कम्प्युटरहरू चाहिँ अटोमेटिक ह्याक हुने सम्भावना चाहिँ हुन्छ। यो चाहिँ नेटवर्कको डिसएडभान्टेज हो। हाई स्पिड इन्टरनेट सर्भिस, इन्टरनेटको स्पिड चाहिँ एकदमै हाई चाहिन्छ नेटवर्कमा, त्यो कारणले यो चाहिँ डिसएडभान्टेज भयो। यसैगरी अब पहिला चाहिँ कम्प्युटर नेटवर्कलाई के भनिन्थ्यो त भन्दा अर्पन भनिन्थ्यो। अर्पन भनेको अर्पन इज स्ट्यान्ड फर एडभान्स रिसोर्स प्रोजेक्ट एजेन्सी नेटवर्क रहेको छ साथीहरू। पहिला आजभोलि चाहिँ कम्प्युटर नेटवर्क भनिन्छ, पहिला चाहिँ एडभान्स रिसोर्सेस प्रोजेक्ट एजेन्सी नेटवर्क भनिन्थ्यो साथीहरू। यसरी आज चाहिँ मैले तपाईहरुलाई यो कम्प्युटर नेटवर्क पहिला चाहिँ के नाम भनिन्थ्यो, त्यसरी बेफाइदा के छन्, यसका फाइदाहरू के छन् हैन, त्यसपछि क्यारेक्टरिस्टिक्सहरू के हुन् र कम्प्युटर नेटवर्क भनेको के हो भन्ने कुरा यो भिडियोमा मैले सर्टकरीमा जानकारी दिने प्रयास गरेको छु। यति भन्दै आजको भिडियो यही अन्त्य गर्छु। हस्, धन्यवाद।